Galaxy News Hour Live. राज्य सञ्चालनका हरेक काम खुला, पारदर्शी र अनुमान योग्य हुनुपर्छ। यसैका लागि संविधान, कानुन, नीति र नियम बनाइन्छन्। तर यहाँ रातारात कुन नियम कसका लागि बाधक भइदिन्छ र छड्के बाटोबाट संशोधन गरिन्छ कसैलाई थाहै हुन्न। संविधान र कानुनमा लेख्दैमा सबै कुरा त्यही अनुसार भइहाल्दैन। कतिपय कुरा कानुनमा स्पष्ट लेख्दा राज्यका पदाधिकारीमा आफ्नो तजविजी अधिकार क्षेत्र साँगुरिन्छ भन्ने मनोविज्ञान देखिन्छ। जस्तो सरकार गठनको प्रक्रियाबारे स्पष्ट कार्यविधि नहुँदा नयाँ निर्वाचनबाट संसदको टुङ्गो लागिसक्दा पनि देशले नयाँ सरकार कहिले पाउँछ भन्ने यकिन छैन। गएको प्रतिनिधि सभाका सांसदहरूले कार्यकाल कहिले सकियो र नवनिर्वाचितहरूले कहिलेसम्म काम गर्नेछन् भन्ने अनिश्चित नै छ। देशको शान्ति सुरक्षाको जिम्मा लिएको प्रहरी नेतृत्वको कार्यकाल कहिलेसम्म हो र उत्तराधिकारीको को हो भन्ने कुरा सधैँ अँध्यारोमा राखिन्छ। बेमौसमी बहस र विवादको तुफान ल्याइन्छ। अहिले त्यही भइरहेको छ। अदालतले अपराधी करार गरी कैद सजाय भुक्तान गरिरहेकाहरू कार्यकारीको आदेशमा कुन बेला छुट्छन् भन्ने ठेगान हुन्न। विधिको शासन भएको मुलुकमा यस्तो हुन्न। हिजो हुकुमी शासन हुँदा पनि शासन सञ्चालनमा यो हदसम्मको खेलाँची थिएन। संविधान सभाबाट जारी भएको संविधान अन्तर्गत दोस्रो आम निर्वाचन सम्पन्न भइसकेको छ। संविधानले ट्र्याक खोलेका कानुनका बाटाहरू यतिन्जेल पिच भइसक्नु पर्ने हो। तर यहाँ त बनेका बाटामा पनि खाल्टा पार्ने काम भइरहेको छ। सम्याइसकेका ठाउँमा फेरि भत्क्याउने प्रयास भइरहेका छन्। हरेक निकाय र संस्था तदर्थवादबाट सञ्चालित छन्। तत्काल आफूलाई के गर्दा लाभ मिल्छ भन्नेमा मात्र विधि सञ्चालकहरूको ध्यान देखिन्छ। आफ्ना व्यवहार र क्रियाकलाप भविष्यका निम्ति नजिर बन्छन् भन्ने पनि उनीहरूले ख्याल गरेको पाइँदैन। त्यसैले हिजो आफैले गरेका कामको आज विरोध गर्न पनि उनीहरू तयार छन्। हिजो आफैले ल्याएका नियम उल्ट्याउन उद्धत छन्। जवाफदेही विहीनता र अराजकताको यो यात्रा कहिलेसम्म? ग्यालेक्सी न्युज आवरमा आज हामी यही प्रश्नमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। आफूलाई प्रधानमन्त्री बनाउन बालुवाटार पुगेरै दाहालले मागे देउवाको साथ। अरू पार्टीलाई सरकारको नेतृत्व नछाड्न कांग्रेस सांसदहरूको दबाव। संयुक्त सरकार गठनको लागि आह्वान गर्ने शीतल निवासको तयारी। 7 वर्षसम्म कार्यविधि प्रश्न नपार्दा प्रधानमन्त्री नियुक्ति प्रक्रियामा राष्ट्रपतिको तजविज। कालीकोटको पहिरोमा पुरिएर दुवै खुट्टा जलेकी बालिकाप्रति सरकारको बेवास्ता। परिवार ऋण काटेर उपचारमा, प्रशासन भन्छ आवेदन नै परेन। हैजा विरुद्धको खोप अभाव भएको विश्व स्वास्थ्य संगठनको भनाई। विगत वर्षभन्दा घातक हैजा फैलिएका 30 अफ्रिकी देशमा नियन्त्रण थप चुनौतीपूर्ण। र फ्रान्सको टोलीमा अस्वस्थ हुने खेलाडीको संख्या 6 पुग्यो। प्रमुख खेलाडी नै फाइनल खेलमा उपस्थित नहुनेमा शंका। निरन्तर एयर कन्डिसनको प्रयोगले बिरामी परेको प्रशिक्षकको आरोप। निर्वाचनको अन्तिम परिणाम शीतल निवास पुगेपछि दलहरूको ध्यान सरकार निर्माणमा केन्द्रित त भएको छ, तर प्रधानमन्त्री को बन्छ भन्ने टुङ्गो छैन। तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्ना लागि दौडधुप गरिरहेका छन्। दाहालले कांग्रेससँग आफूलाई प्रधानमन्त्री बनाउनका लागि सहयोग गर्न भनिरहेकामा कांग्रेसभित्र भने सरकारको नेतृत्व अरू दललाई नदिन दबाव बढेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले शनिबार प्रतिनिधि सभामा पार्टीबाट निर्वाचित सदस्यलाई बधाई दिन बालुवाटार बोलाएका थिए। देउवाले पार्टीका नवनिर्वाचित सदस्यलाई अपराह्न बोलाएकोमा माओवादी केन्द्रका अध्यक्ष दाहाल बिहानै बालुवाटार पुगे। उनले देउवा सामु आलो पालो प्रधानमन्त्रीको प्रस्ताव गर्दै पहिलो चरणमा आफूलाई सरकारको नेतृत्व दिन आग्रह गरे। दाहालको यो आग्रह अपराह्न बालुवाटारमा उपस्थित भएका कांग्रेसका सबै नवनिर्वाचित सदस्यहरूको कानमा पर्यो।
बधाई थाप्न उपस्थित भएका उनीहरूले दाहालको प्रस्ताव स्वीकार नगर्न देउबालाई दबाब दिए। होइन, अहिले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल हो। संसदमा सबभन्दा ठुलो दलको हैसियत नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ र गठबन्धनमा पनि हाम्रो फराकिलो अन्तरले ठुलो दलको हैसियत नेपाली काङ्ग्रेसको छ। त्यस अर्थमा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने कुरालाई देशैले, जनताले, सबैले स्वाभाविक रूपमा लिन्छन् भन्ने हाम्रो दृष्टिकोण छ। यद्यपि यस विषयमा औपचारिक रूपमा कसरी जाने निर्णय भइसकेको छैन, तर यो स्वाभाविक रूपमा हामीले लिएका छौँ। प्रतिनिधि सभामा काङ्ग्रेसका 89 र माओवादी केन्द्रसँग 32 सिट छ। आफूले भन्दा 57 सिट कम जितेको माओवादी केन्द्रलाई सुरुमै प्रधानमन्त्री दिनु जनादेश विपरीत हुने भनेर काङ्ग्रेसका नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले पार्टीकै नेतृत्वमा सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। पछिल्लो पटक पनि आम नेपाली जनताले जे म्यान्डेट दिनुभएको छ नि, त्यो म्यान्डेट अनुसार चल्न सक्यो भने मुलुक स्थिरतातिर जान सक्छ। अब आकाङ्क्षा राख्ने, दाबी राख्ने यो सबै कुरा व्यक्तिगत रूपमा रहन सक्छ, तर जनताको म्यान्डेट हामीले बिर्स्यौँ भने फेरि हामी अस्थिरतातिर धकिलिन सक्छौँ भनेर मैले सबै नेताहरूले सचेत गराउन चाहन्छु। सरकारको नेतृत्व नछोड्न दबाब गरे पनि काङ्ग्रेसभित्र प्रधानमन्त्रीको उम्मेद्वार को भन्ने यकिन छैन। देउबाले 6औं पटक प्रधानमन्त्रीमा दोहोरिने छलफल बढाएका छन्, तर उनले छलफललाई तीव्रता दिँदा वरिष्ठ नेता रामचन्द्र पौडेल गठबन्धनका अरू नेता कहाँ धाइरहेका छन्। यस्तै महामन्त्री गगन थापा मङ्सिर 4 को चुनावमा आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर निर्वाचित भएका हुन्। थापाले संसदीय दलको नेताको चुनावमा प्रतिस्पर्धाका लागि तयारी अगाडि बढाइसकेका छन्। उनको पक्षमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले अभियान नै चलाएका छन्। पूर्व उपसभामुख प्रकाशमान सिंह र पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि प्रधानमन्त्री पदको लोभ गरिरहेका छन्। आकाङ्क्षी धेरै भएकाले काङ्ग्रेसले एक साताभित्र संसदीय दलको नेता छान्ने तयारी थालेको छ। त्यसका लागि आइतबार कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। त्यसो त निर्वाचनमा पूर्व अनुमान गरे भन्दा कम सिट जितेपछि सार्वजनिक रूपमा जवाफ दिन नसकेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि सत्ता गठबन्धन फुटाएर प्रधानमन्त्री बन्ने दाउमा छन्। त्यसका लागि उनले माओवादी केन्द्रका अध्यक्ष दाहालसँग छलफल चलाइरहेका छन्। म सरकार बनाउने दौडहरू हेरिरहेको छु क्या अहिले, फुटबल म्याच भन्दा पनि सरकार बनाउने दौडहरू चुप लाएर बसेर हेरिरहेको छु। कसले कता दौड गर्दैछ, कसले कता पास हान्यो, कसले कता फल खेल्यो, कसले कता के गर्दैछ, कहाँ कहाँ बजार लागेको छ, कहाँ कहाँ मोलतोल भएको छ, कहाँ लिलाम बडाबड, कहाँ ढाक बडाबड, यो सब हेरिरहेको छु। बहुमत कसैको पनि नभएको तर लोभ गर्नेहरू धेरै भएकाले प्रधानमन्त्री को बन्छ भन्ने अन्यल भने कायमै छ। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्रीमा विभिन्न दलले दाबी गरिरहेका बेला संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्यहरूलाई हामीले के काङ्ग्रेस प्रधानमन्त्री पद त्याग्न तयार छ भनेर प्रश्न गरेका छौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्छ, अहिलेको अवस्था त्यही हो। हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ। स्वाभाविक ठुलो दल हुनाका नाताले काङ्ग्रेसले आफ्नै नेतृत्वमै पहल गर्ने र त्यसैमा सहमति जुट्ने विश्वास छ। गएको निर्वाचनको म्यान्डेट चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्छ भन्ने हो। सबभन्दा ठुलो पार्टीको हैसियतले पनि र गठबन्धनको नेतृत्वकर्ता दलको हैसियतले पनि हामी नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकार गठन गर्ने कुरामा चाहिँ अग्रसरता लिन्छौँ र गठबन्धनभित्रका दलहरू आलो पालो सत्ता साझेदारी गरेर अगाडि बढाउन् भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। संसदीय प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष नै सबभन्दा लार्जेस्ट पार्टीको पहिलो अधिकार हो, त्यसमा विवादै छैन। न त तपाईँहरूले भने जस्तो अरू दलले अहिले दाबी गरेका छन्, न त काङ्ग्रेसले छाडेको नै छ। त्यसैले तपाईँहरूले अरूले दाबी गरे भन्ने कुराप्रति अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले छैन। आम निर्वाचनको नतिजा प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सरकार गठनको प्रक्रिया सुरु भएको मानिन्छ। अबको केही दिनमै राष्ट्रपतिले संयुक्त सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्ने तयारी गरिरहेको भनिए पनि निश्चित भइसकेको छैन। संविधानमा प्रतिवेदन बुझेको कति दिनमा राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गर्ने हो र संसद अधिवेशन कहिले डाक्ने हो स्पष्टता नहुँदा राज्यका निकाय र दलहरूले आफू खुसी र आफू अनुकूल व्याख्या र प्रयोग गर्ने गरेका छन्।
2063 सालको अन्तरिम संविधानमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई सहमतिको सरकार गठनका लागि राष्ट्रपतिले पहिला आह्वान गर्ने र सहमतिको प्रधानमन्त्री दिन नसके बहुमतको प्रधानमन्त्री चयनका लागि संसदलाई लेखेर पठाउने व्यवस्था थियो। तर अहिलेको संविधानमा प्रधानमन्त्री चयनको प्रक्रिया कसरी सुरु गर्ने भन्ने स्पष्ट व्यवस्था छैन। संविधानको धारा 76मा प्रधानमन्त्री चयन हुने 4वटा अवस्था उल्लेख छ। तर निर्वाचन सम्पन्न भएर चुनावी प्रतिवेदन राष्ट्रपति समक्ष पुगेको कति दिनमा त्यो प्रक्रिया सुरु हुने र कति दिन दिइने भन्ने स्पष्ट कार्यविधि छैन। कुनै दलको एकल बहुमत नआएको खण्डमा 30 दिनभित्र संयुक्त सरकार गठन हुनुपर्ने भनिए पनि प्रक्रिया कहाँ कसरी सुरु हुने कुनै टुङ्गो छैन। त्यसैले त चुनावी प्रतिवेदन शीतल निवास पुगिसक्दा पनि सरकार निर्माणको औपचारिक प्रक्रिया सुरु गरिएको छैन। शीतल निवास र संसदको ले आपसी कोअर्डिनेट गरेर काम गर्नुपर्छ। दलहरूले त उन त त्यहाँका खेलाडी हुन्, खेलाडीलाई रेफ्रीले कसरी खेलाउँछ भन्ने कुरा हैन, एउटा इस्टाब्लिस प्रिन्सिपल छ, कहिले कहिले उल्लङ्घन हुन्छ, त्यो आफ्नो ठाउँमा छ। खेलाडी एक्सर्साइज गर्दै गर्छन्, रेफ्रीले त झन्डा उठाउने मान्छेले आफ्नो सिस्टममा सोच्दै गर्छ। त्यस्तो त पहिला सरकार गठनका लागि आह्वान गर्ने या निर्वाचित सदस्यहरूको शपथ हुने भन्नेमै पनि स्पष्टता छैन। संसदीय दलको नेता प्रधानमन्त्री हुने भनिए पनि 2074को निर्वाचनपछि केपी शर्मा ओली सांसदको शपथ अघि नै प्रधानमन्त्री नियुक्त भएका थिए। त्यति बेला संविधान जारी पछिको पहिलो चुनाव मात्र थियो। तर 5 वर्षपछि दोस्रो चुनाव भइसक्दा पनि यी अस्पष्टता हटाइएको छैन। जबकि शीतल निवासले गएका 5 वर्षमा 3 पटक प्रधानमन्त्रीको शपथ गराइसकेको छ। संविधानले मोटामोटी रूपमा व्यवस्था गरे हो, यो व्यवस्थालाई अझ व्यापक रूपमा कानुन बनाएर व्यवस्थित गर्नुपर्ने काम बाँकी नै छ। यस सम्बन्धी ऐन, सरकार निर्माण सम्बन्धी ऐन, प्रतिनिधि सभाको शपथदेखि लिएर बैठकको व्यवस्थापन सम्बन्धी प्रतिनिधि सभा नियमावलीमा केही व्यवस्था गरेको भए पनि पर्याप्त व्यवस्था चाहिँ छैन। त्यसैले तपाईँले भन्नुभएको जस्तो वास्तवमा अहिले पनि यो संविधानका व्यवस्थाहरू कार्यान्वयन गर्नुको लागि कानुन गराउनुपर्ने देखिन्छ। संविधानको धारा 93मा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ र त्यही संसदले प्रधानमन्त्री चयन गर्नुपर्ने हो। तर शपथ र सरकार निर्माण प्रक्रियाको तादम्यता मिलाइएको छैन। 30 दिनलाई आधार समय मानेर राष्ट्रपतिले आफू खुसी समय निर्धारण गर्ने गरेको देखिन्छ। चाहे त्यो सरकार निर्माणको हकमा होस् या संसद अधिवेशन आह्वानको विषयमा संविधानमा देखिएका यस्ता अस्पष्टता कहिलेसम्म राखिरहने र हटाउने दायित्व कसको? यी प्रश्नमा गएका 5 वर्षसम्म कुनै गृह कार्य नहुनुले विधिको पूर्णता र व्यवस्थाको चुस्तताप्रति कसैले वास्ता नगरेको प्रश्नाउँछ। पोखराबाट उत्तम पौडेलको सहयोगमा क्यामेरामा विष्णु थापाका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। कानुन र नियमले निश्चितता दिन्छ, न्याय प्रत्याभूत गर्छ, प्रक्रिया र प्रणालीप्रति विश्वसनीयता बढाउँछ। कुनै नेता वा निकायको तजबिजमा देश चलाउने हो भने किन चाहियो कानुन? अब केही संक्षेपमा। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रदेशसभा सदस्य चुनावको परिणाम सहितको प्रतिवेदन बुझाएको छ। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 बमोजिम आयोगले आज अपराह्न एकै साथ 7 वटै प्रदेशका प्रदेश प्रमुख समक्ष चुनावी प्रतिवेदन बुझाएको हो। प्रमुख निर्वाचन आयुक्त, आयुक्त, सचिव र सहसचिव सहितको टोलीले प्रदेश प्रमुखको कार्यालय पुगेर अलग अलग रूपमा प्रतिवेदन बुझाएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रदेश एकका प्रमुखलाई प्रतिवेदन बुझाए। यस्तै गण्डकीमा आयुक्त ईश्वरी प्रसाद पौडेल, लुम्बिनीमा आयुक्त रामप्रसाद भण्डारी, सुदूरपश्चिम आयुक्त जानकी कुमारी तुलाधर, मधेसमा आयुक्त सुगन शमशेर जबरा, बागमतीमा सचिव गोकर्णमणि दुवाडी र कर्णालीमा सहसचिव यज्ञ प्रसाद भट्टराईको नेतृत्वमा आयोगको टोलीले प्रतिवेदन बुझाएको छ। आयोगले प्रतिवेदन बुझाएसँगै 7 प्रदेशमा सरकार गठनको बाटो खुलेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले गठबन्धनका कारण बदर मत बढेको बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आज विराटनगरमा पत्रकार सम्मेलन गरी आयोगले मतदाता शिक्षा दिए पनि दलहरूको गठबन्धनका कारण बदर मत बढेको बताए। निर्वाचनमा दलहरूले गठबन्धन गरेर एकले अर्काको चुनाव चिन्हमा भोट मागेकाले बदर मत बढेको उनको भनाइ छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ
5.06 र समानुपात एकतर्फ 5.09% तथा प्रदेशसभा सदस्य निर्वाचनमा समानुपात एकतर्फ 6.55% मत बदर भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको काम कारबाही जनमुखी, पारदर्शी र नागरिक प्रति जवाबदेही हुनुपर्ने बताएका छन्। ललितपुर महानगरपालिकाको 104औं स्थापना दिवसका अवसरमा प्रधानमन्त्री देउवाले नागरिक नजिकको सरकार भएकाले स्थानीय तह नागरिक प्रति जवाबदेही हुनुपर्ने बताएका हुन्। उनले संविधानले विकास, निर्माण र सेवाको आधार स्तम्भको रूपमा महत्त्वपूर्ण अधिकार दिएकाले स्थानीय तहले सोही अनुसार काम गर्नुपर्नेमा जोड दिए। उनले भौतिक पूर्वाधारका काम नागरिकको जीवनलाई सहज हुने गरी अघि बढाउन जनप्रतिनिधिसँग आग्रह गरे। देउवाले सम्पदा संरक्षणमा ललितपुर महानगरले गरेका कामको प्रशंसा गरे। कार्यक्रममा ललितपुर महानगर प्रमुख श्रीबाबु महर्जनले काठमाडौँ उपत्यकामा ट्राफिक जाम व्यवस्थापनका लागि मेट्रो रेल सञ्चालनको विकल्प नरहेको बताए। कार्यक्रममा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले नेवा सभ्यता सम्बन्धी विश्वविद्यालय स्थापना र बागमती नदीको सफाईका लागि सहकार्य गर्न ललितपुर महानगरसँग प्रस्ताव गरेका थिए। नेपाल आँखा अस्पतालले यो आर्थिक वर्षमा 10,000 व्यक्तिको आँखाको शल्यक्रिया गर्ने लक्ष्य लिएको छ। अस्पतालले आज आफ्नो 17औं साधारण सभाका अवसरमा गत आर्थिक वर्षभन्दा बढीको शल्यक्रिया गर्ने लक्ष्य लिएको बताएको हो। अस्पतालले गत आर्थिक वर्ष 8,126 शल्यक्रिया गरेको थियो। तीमध्ये 5,981 वटा जटिल खालका शल्यक्रिया हुन्। अस्पतालका अध्यक्ष डाक्टर गोपाल प्रसाद पोखरेलले गत आर्थिक वर्ष 1,32,000 बिरामीको उपचार गरेको जानकारी दिए। उपचार बापत अस्पतालले 17,27,77,000 आमदानी गरेको थियो। त्यसमध्ये 2,38,34,000 रुपैयाँ बचत भएको अस्पतालले जनाएको छ। अस्पतालमा हाल 14 जना नेत्र विशेषज्ञ सहित 118 जना जनशक्ति कार्यरत छन्। राजनीतिक नेतृत्व कुर्सीको हानाथापमा व्यस्त रहँदा विपन्न नागरिकका पीडा ओझेल परेका छन्। काठमाडौँमा सरकार गठनको सरगर्मी छ, उता कठ्याङ्ग्रिदो चिसोमा कसरी ज्यान जोगाउने भन्ने चिन्तामा रहेका जनतालाई कसरी जोगाउने भनेर कसैले वास्ता गरेको पाइँदैन। विस्तृत स्मृति मल्लबाट। पुस लागेसँगै पूर्वी, मध्य र पश्चिमी तराईमा बाक्लो हुस्सु लाग्न थालेको छ। मध्य तराईका कतिपय जिल्लामा शीतलहर सुरु भइसकेको छ। जाडोबाट विपन्न नागरिक आक्रान्त देखिएका छन्। हातमुख जोड्ने समस्या बेहोरिरहेका उनीहरूका लागि शीतयाम काल बन्ने गरेको छ। चिसोले जनजीवन कठ्याङ्ग्रिँदा पनि तिनै तहका सरकारले न्यानोका लागि कुनै तयारी गरेका छैनन्। मध्य मेन 50 माछालाई समेत जाडो हुने पुसमा मानिसलाई जाडो नहुने कुरै भएन। पूर्वी, मध्य र पश्चिम तराईमा जाडोले झनै सताउँछ। शीतलहरको असर भनी साध्य छैन। खास गरी फुस र परालको छानोमुनि बसोबास गरिरहेकाहरू चिसोको अत्यधिक कहरमा छन्। सामान्यतया पुसको दोस्रो साताबाट शीतलहर सुरु हुन्थ्यो। यसपालि चिसोको मौसम ओरै सर्दा तराई मधेसमा शीतलहरको कहर सुरु भइसकेको छ। गरिबीबाट पिल्सिएर चुल्हो तताउन मुस्किल भएका विपन्नहरूलाई आङ कसरी तताउने र काल रूपी चिसोबाट कसरी बच्ने भन्ने पिरलो छ। लता कपड़ा गए नहीं अपनो ओढ़ेला जाड़ में 2 महीना हजूर केना खेपल जाए, बाल बच्चा अपना से सब ये समस्या हमरो बहुत तरह का बहुत कुछ के समस्या है सर। पछिल्ला 3-4 दिन यता मध्य तराईका सप्तरी, सिरहा लगायतका जिल्लामा जाडो बढेको बढै छ। सघन शीतलहरका कारण वयोवृद्ध तथा बालकहरू समस्यामा छन्। त्यसो त शीतलहरको कहर बढेको यस वर्ष मात्र होइन, तराई मधेसका जिल्ला वर्षेनी यो समस्याबाट आक्रान्त छन्। यसअघि चिसोले मानिसको ज्यान नगएको कुनै शीतयाम छैन। कोनो नेता नै देखै छै, की करबै? जा भोट ले करै छै ता हम छियो करै छै, की कहब? गरीब लोग छै, एक दिन कम आ बेसी कर। तर चिसोमा कठ्याङ्ग्रिएर बस्नुपर्नेहरूको पीडाप्रति तिनै तहका सरकार संवेदनशील छैनन्। संघीय सरकार त यो समस्याबाट बेखबर जस्तै छँदैछ। घर आँगनकै सरकार भनिएका स्थानीय तहलाई पनि यसमा तातो लागेको देखिँदैन। चिसो बढेपछि नागरिकहरू पराल, छुवाली, दाउरा बालेर ज्यान जोगाउने ध्याउन्नमा छन्।
खास गरी दीर्घ रोगीहरू चिसोबाट आक्रान्त छन्। नजिकका सरकारले ओढ्ने, ओछ्याउने र न्यानो लुगाका अतिरिक्त दाउराको जोहो गरिदिउन् भन्ने अपेक्षामा बेवास्ता गरेकाले स्थानीय तहप्रति असन्तुष्टि देखिएको छ। चिसोमा गुमनाम जस्तै भएकाले प्रदेश र केन्द्र सरकारप्रति पनि उत्तिकै आक्रोश छ। शीतलहरीले गर्दाखेरि त्यहाँ त व्यापक चाहिँ समस्या भइरहेछ, तर यहाँको चाहिँ अब राजनीतिक कर्मी भनौँ, यहाँ जितेको चाहिँ के भन्छ कि समितिहरू छन्, उनीहरूले चाहिँ केही चाहिँ दिएको छैन। राजनीतिक नेतृत्वले वर्षेनी नीति बनाउँदा छानोदेखि मानोसम्मको सपना देखाउँदै आएको छ, तर विपन्नहरूले भरपर्दो छानो त पाउन सकेका छैनन् नै। जाडो छल्नका लागि एकजोर कपडा र दाउरा समेत उपलब्ध नगराएर तिनै तहका सरकारले फेरि पनि आफ्नो अकर्मण्यता प्रदर्शन गरेका छन्। जिल्ला ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच शीतलहरबाट जोगाउन स्थानीय सरकारबाट कस्तो भूमिका अपेक्षित छ भनेर हामीले तराई मधेसका नागरिकलाई सोधेका छौँ। नगरपालिकाले एउटा व्यवस्थितहरू दाउराहरू लिएर आएर गरिब दुखीलाई दिदिने, लत्ता कपडाहरू बाँडिदिने होइन। जहाँ जुन घरमा गरिब छ उहाँहरूलाई चाहिँ व्यवस्था दिलाइदिएर लत्ता कपडाहरू, न्यानो कपडाहरू दिए पार उहाँलाई अलि गरिबहरूको दुखी पनि खुसी हुन्थ्यो। उहाँहरूले अब अलिकति बिस्तारै योजना ल्याउनुपर्छ गरिब गुरुवाको लागि। जस्तो चिसो बढ्दाखेरि यो आगोको व्यवस्थाहरू, दाउराको व्यवस्थाहरू ठाउँ ठाउँ चौक चौकमा जलाइदिने। निमुखाहरूले, गरिब परिवारहरूले ठाउँ ठाउँमा चाहिँ गएर यसो आगो ताप्छन् र त्यो विभिन्न परिवारलाई उनीहरूको एउटा न्यानो लुगा हामीले पनि हनुमान मन्दिरबाट पनि गर्छौँ, बुसौँदा पनि गर्छौँ विगतमा। त नगरपालिकाले पनि यो गरिब गुरुवाको लागि जुन विभिन्न परिवार छन् छानछिन गरेर निमुखहरूलाई चाहिँ नगरपालिकाले अलिकति विशेष त्यहाँ ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। रिक्सा चलाउन धेरै गाह्रो भइरहेछ। नगरपालिकाले कतै ठाउँमा यसो आगोसागो बालिदियो भने हामीलाई पनि पेसेन्जर ढुन ठाउँमा पुर्याउन अलि सजिलो हुन्छ। सबैको लागि हामी नै हो, यताउता सबैलाई साधन हुँदैन, हामी नै हो यताउता पुर्याउने सब मान्छेहरूलाई। त्यसैले गर्दा नगरपालिकाले अलि हामीलाई पनि हेरेर अलि आगोसागो बालिदिए, अलि दाउरा यताउता गराइदिए भने राम्रो हुन्छ, सजिलो हुन्छ। हाम्रो बर्दिया अथवा तराई क्षेत्रमा भनौँ न यति धेरै जाडो हुन्छ कि बुढा मान्छे हामी युवा मान्छे पनि आगो टाप्न बाध्य हुन्छौँ। यति जाडोले गर्दा कि आगि नतापी बिहान हुँदैन। बस सकार हो, कबो दिन उठत कबो नहीं उठत और ठंडी लागत। बुढ़ाल मनै का करबो, यह तो हो काम। देशमा आम निर्वाचन सफलतापूर्वक सम्पन्न भएर यति बेला सरकार गठनको सरगर्मी जति बढेको छ त्योभन्दा कठ्याङ्ग्रिने चिसोले तराई क्षेत्रका नागरिक पिरोलिरहेका छन्। देशमा 3 तहका सरकार भए पनि फुसको छानो र उदाङ्गो आकाशमुनि बसेका दुःख जहाँको त्यही छन्। हरेक 5 वर्षमा हुने निर्वाचनले धेरै दल र नेताको हैसियत बदलिए पनि उनीहरूले वर्षेनी तराईमा दोहोरिने शीतलहरको कहरमा बाँचिरहेका जनताको जीवन भने बदल्न सकेका छैनन्। अब केही न्यूज संक्षेपमा। विश्व स्वास्थ्य संगठन WHO ले हैजा विरुद्धको खोप अभाव भएको बताएको छ। 30 वटा अफ्रिकी देशमा हैजा फैलिएका बेला WHO ले खोपको अभाव भएको बताएको हो। खोप अभावले अफ्रिकी देशमा हैजा नियन्त्रण थप चुनौतीपूर्ण बनेको छ। त्यहाँ अहिले फैलिएको हैजा भने विगतका वर्षको भन्दा घातक भएको WHO ले जनाएको छ। WHO का डाक्टर फिलिप बार्बोजाले हैजाको संक्रमण तीव्र रूपमा बढेको तर खोप व्यवस्थापनमा समस्या भएकाले रोग नियन्त्रण चुनौतीपूर्ण बन्न पुगेको बताएका छन्। उनका अनुसार खोपको भण्डारण सकिएकाले हाइटी, यमन, लेबनान लगायतका अफ्रिकी देशमा प्रकोप झन बढ्न सक्नेछ। WHO ले हैजा विरुद्ध वार्षिक रूपमा 3 करोड 60 लाख डोज खोप वितरणमा समन्वय गर्दै आएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमणलाई तीव्रता दिन सैन्य कमान्डरहरूलाई निर्देशन दिएका छन्। पुटिनले आज सैन्य कमान्डरहरूलाई क्रेमलिनमा बोलाएर आक्रमणलाई तीव्रता दिन भनेका हुन्। उनले सैन्य कमान्डरहरूलाई युक्रेनसँगको युद्ध अगाडि बढाउने विषयमा योजना सुनाउन समेत भनेका थिए। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमाथि हमला गर्न रुससँग पर्याप्त क्षेप्यास्त्र रहेकाले युक्रेनले सतर्कता अपनाउनु पर्ने बताएका छन्। रुसले शुक्रबार मात्रै युक्रेनमा 76 क्षेप्यास्त्र प्रहार गरी युक्रेनका 9 ऊर्जा प्रणाली ध्वस्त बनाएको थियो। त्यसलाई रुसले युद्ध सुरु भएताकै सबैभन्दा ठूलो हमला भनेको छ। चीनको सांघाईमा कोभिड संक्रमण बढेपछि विद्यालयहरूमा फेरि अनलाइन कक्षा सञ्चालन गरिने भएका छन्।
कोभिड संक्रमण तीव्र भएपछि सरकारले विद्यालयहरूलाई सोमबारदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। कोभिड संक्रमणका कारण शहरका केही विद्यालयले यसअघि नै भौतिक रूपमा कक्षा चलाउन छोडिसकेका थिए। सांघाईको शिक्षा ब्युरोका अनुसार नर्सरी र बाल हेरचाह केन्द्र बन्द गरिएका छन्। देशमा प्रधानमन्त्री छन्, मन्त्री छन्, शासन छ, प्रशासन छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी 761 वटा सरकार छन्। तैपनि विपन्न र किनारामा रहेका नागरिकले जहिले पनि सरकारविहीनताको अनुभूति गर्नुपर्ने किन? के नागरिक भनेका कर असुल्नका लागि मात्र हुन्? विस्तृत नवराज। कुनै दुर्घटना भए वा प्राकृतिक विपत्ति आइपरे तत्कालै सहयोग गर्नु सरकारको जिम्मेवारी हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपद व्यवस्थापन सम्बन्धी कार्यका लागि 77 वटै जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छन्। तत्काल उद्धार र सक्दो राहत तथा पुनर्लाभका लागि सरकार आफैले पहल गर्नुपर्ने कानुनी प्रावधान छ। तर जसोतसो प्रभावितको उद्धार र चारो छरे झैँ राहत दिएर सरकार आफ्नो जिम्मेवारीबाट पन्छिँदै आएको छ। त्यसको एक उदाहरण बनेकी छन् कालीकोट 2 की 2 वर्षीय बालिका। सुषमा कोइराला मेमोरियल अस्पतालको बेड नम्बर 22 जहाँ छिन् 2 वर्षीय बालिका। कालीकोटकी निक्की बुढाका दुवै खुट्टा प्लास्टर गरिएका छन्। दुखाइ भुलाउन हातमा ललिपप थमाइए पनि पीडा खप्न नसकेर आँखाबाट आँसु झरिरहन्छ। असोज अन्तिम साता आएको पहिरोका कारण निक्कीले यो हविगत बेहोर्नु पर्यो। असोज 23 गते बिहानी पखको चिसो छल्न हजुरबुवा र हजुरआमासँग आगो ताप्दै गर्दा एकाएक घरमाथिबाट पहिरो खस्यो। हजुरबुवा र हजुरआमा पुरिए। निक्की 6 घण्टापछि भेटिन् आगोको घुम्रोले दुवै खुट्टा जलेको अवस्थामा। हजुरआमाको पनि उद्धार भयो, तर हजुरबा बचेनन्। जिल्ला विपद व्यवस्थापन समितिले नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी निक्कीलाई कोहलपुर स्थित अस्पताल लगेर छोडिदियो। त्यहाँबाट नेपालगञ्ज रेफर गरियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि निक्कीलाई त्रिवी शिक्षण अस्पताल काठमाडौँ ल्याइयो। खुट्टाका भित्री हड्डी समेत जलेका कारण शिक्षण अस्पतालले साँकु नजिकैको सुषमा कोइराला मेमोरियल अस्पताल पठाइदियो। रोजगार नि छैन, केही सिप पनि छैन। त्यही त अब घरमा त्यही कोदो लगाउने खाने त्यस्तै थियो कि केही छैन। ऋण गरेर त्यही गइसक्यो, 2-3 लाख गरेर भइसक्यो। अब त अहिले त गाउँको मान्छेले त्यही उस्तै अब खासै पाउँदैन। भएको मान्छे पनि दिने जस्तो ऋण पनि छैन। हाम्रो त त्यही हो, हस्पिटलले चाहिँ दिन अब पैसा नभएर निकालिन्छ, निकालेर जाने बाहेक उपाय अरू केही छैन। निक्कीलाई उपचारका लागि नेपालगञ्जबाट काठमाडौँ ल्याउन आमा दर्पणासँग रकम थिएन। ऋण काढेर जसोतसो छोरीलाई ल्याइन्। पैसा नभएकाले अस्पतालले शल्यक्रिया निशुल्क गरिदियो। अहिले निक्कीको अवस्था सुधारोन्मुख छ, तर औषधि र खानेकुरा जोहो गर्न निकै सकस परिरहेको छ। निक्कीबारे स्थानीय सरकार र प्रशासन भने बेखबर छन्। उनलाई नेपालगञ्ज ल्याएर छोडिदिएको जिल्ला विपद व्यवस्थापन समितिले कुनै चासो दिएको छैन। समितिका संयोजक रहेका प्रमुख जिल्ला अधिकारी घाइतेको परिवार सम्पर्कमा नआएकाले सहयोगको प्रक्रिया अगाडि नबढाएको जवाफ दिन्छन्। उपचार खर्च पाऊँ भन्दा उहाँहरूले औपचारिक रूपमा हामीलाई निवेदन दिनुभयो भने हामी त्यसलाई चाहिँ अगाडि बढाएर आवश्यक प्रक्रिया पुरा गरेर हामीले गर्न सक्ने र कानुनी दायराभित्र रहेर गर्न सक्ने सहयोग चाहिँ हामीले गर्छौँ। जिल्लामा एउटै व्यक्ति घाइते हुँदाखेरि घाइतेको के छ स्थिति भनेर हामीले चासो व्यक्त गर्न मिल्छ? होइन, चासो व्यक्त गर्न मिल्छ। घाइतेको उपचार कहाँ भइरहेछ, कसरी भइरहेछ त्यो विवरण चाहिँ हामीलाई तुरुन्तै पठाउनु भन्दा हामीले एक स्टेप अगाडि चाहिँ बढाएका छौँ। उहाँहरूको चाहिँ हामीकोमा अब माग निवेदनहरू आइपुगेको छैन। आइपुग्ने बित्तिकै यसलाई यथाशक्य चाँडो चाहिँ उहाँहरूलाई किरामा मलम लाउने कसरी सकिन्छ त्यो प्रयास हामी गर्छौँ। निक्की त प्रतिनिधि पात्र हुन्। दुर्घटना वा प्राकृतिक विपत्तिमा घाइते हुनेको उपचारमा सरकारले कुन हदको व्यवस्था गर्छ भन्ने फेरि एकपटक सतहमा आएको छ। अधिकांश घटनामा सरकारले उद्धारलाई नै जिम्मेवारी पूरा गरेको ठान्ने गरेको छ। क्यामेरामा अनिल ढुङ्गेलका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। 2046 सालको परिवर्तनपछि प्रहरीमा सरकारको स्वेच्छाचारी हस्तक्षेपको श्रृङ्खला चल्दै आएको छ।
प्रहरीमा एकलौटी गर्ने चाहना सबै राजनीतिक दल तथा नेतृत्वमा देखिएको छ। त्यसको अन्तर्य के हो भने देशको वडा स्तरसम्म सञ्जाल फैलाएको प्रहरीमा आफ्नो एकलौटी प्रभुत्व जमाउने, चाहेका सूचना लिने तथा परेका बेला आफ्नो राजनीतिक स्वार्थमा प्रयोग गर्ने। 30 वर्ष अघि आफ्नो गृहमन्त्री कालमा 30 वर्षे सेवा हद लागू गरेका प्रधानमन्त्री शेरबहादुर देउवा अहिले सोही प्रावधान हटाउन लागेका छन्। यसमा समेत अनिहित स्वार्थ लुकेको देखिन्छ। राज्यको आन्तरिक सुरक्षा व्यवस्थाको प्रमुख अङ्ग नेपाल प्रहरी हो, जुन प्रहरी ऐन 2012बाट निर्देशित र सञ्चालित छ। तर राजनीतिक दाउपेचकै कारण ऐनको छिद्र मानिएको दफा 39मा टेकेर 2049 फागुन 15मा पहिलो पटक प्रहरी नियमावली जारी गरियो, जुन राजनीतिक स्वार्थमा केन्द्रित थियो। त्यसबेला गृहमन्त्री रहेका हालका प्रधानमन्त्री शेरबहादुर देउवाको यो निर्णय धेरै विवादित बनेको थियो। यही नियमावलीका कारण प्रहरी सेवा हद 30 वर्ष कायम गरी तत्कालीन प्रहरी महानिरीक्षक रत्न शमशेर जबराले अवकाश पाए भने देउवा निकट मोतीलाल बोहराले प्रहरीको नेतृत्व सम्हाल्ने मौका पाए। त्यसपछि बनेका कयौं सरकारले आफू अनुकूल प्रहरी नियमावली संशोधन गर्दै प्रहरी संगठन बिथल्न भने छाडेनन्। कुनै व्यक्तिलाई प्रहरी नेतृत्वबाट हटाउन र कुनैलाई नेतृत्व स्थापित गर्न रातारात सरकारले नियमावली क्याबिनेट गर्नुलाई सामान्य अधिकार नै ठान्न थाले। यसैको एउटा विकृत प्रयास अहिले देखिँदैछ, जहाँ देउवा आफैले कायम गरेको 30 वर्षे उमेर हद हटाउन तयार भएको भनिएको छ। उनको यो प्रयास सफल भए आउँदो 30 वर्षे सेवा अवधिका कारण अवकाश पाउन लागेका वर्तमान महानिरीक्षक धीरज प्रताप सिंहको कार्यकाल लम्बिनेछ। नेपालमा सबभन्दा बढी ऐन नियम कार्यान्वयन गर्ने निकाय भनेको नेपाल प्रहरी हो, जसले तपाईँको शान्ति सुरक्षा हेर्छ, जसले अपराध अनुसन्धान गर्छ होइन, र जसले तपाईँको निर्वाचन लगायतका देशका ठुल्ठुला जुन घटनाहरू छन् त्यसमा चाहिँ प्रहरी चाहिँ इन्भल्भ हुने भएकोले प्रहरी आफ्नो हातमा राख्दा विपक्षीहरूलाई तहलाउन सकिन्छ र तपाईँको आफ्ना मान्छेले यदि बदमासी गर्छन् भने त्यो छोप्न सकिन्छ, लुकाउन सकिन्छ र तपाईँको चुनावहरूमा जित्न सकिन्छ भन्ने एउटा मिसकन्सेप्सन छ नि यिनीहरूको। भोलि दिन एसपीबाट आइजी बनाउने अवस्था नआओस् कि, त्यसले गर्दा कि हटाउनु चाहिँ पर्छ, तर यस्तो के भन्छ तपाईँको एडक बेसिसमा होइन, नियममा राखेर यसलाई हटाउने भनेपछि ऐनमा राखेर हटाउनुपर्छ। यो तपाईँको विधेयक ल्याएर या नियमावलीमा राखेर क्याबिनेटमा लिएर गएर आफूको चाहिँ घटाउने काम चाहिँ गऱ्यो भने इन्स्टिट्युसनले चाहिँ प्रपरली फङ्सन गर्दैन। 30 वर्षे सेवा अवधि हटाउने गृह मन्त्रालयको प्रस्तावमा अर्थ मन्त्रालयले सहमति दिइसकेको छ। अब कानुन मन्त्रालय र लोकसेवा आयोगको रायका लागि गृहले प्रतीक्षा गरिरहेको छ। प्रधानमन्त्री देउवा चाँडै यो निर्णय गरी कार्यान्वयनमा ल्याउन खोजिरहेका छन्। राजनीतिक स्वार्थमा कानुन हेरफेर गर्ने प्रवृत्तिले संगठनको चेन अफ कमान्डमा त असर पुगेको छ, नेतृत्व समेत सधैँ अस्थिर र असुरक्षित मनोविज्ञानमा चल्नु परेको छ। अझ निर्वाचन मार्फत नयाँ संसद आइसकेको र मौजात सरकार काम चलाउ मात्र रहेको अवस्थामा देशको प्रमुख सुरक्षा अङ्गमै दीर्घकालीन प्रभाव पर्ने निर्णय गर्नुका पछाडिको नियत पनि सफा नरहेको पूर्व प्रशासकहरूको बुझाइ छ। यो स्वार्थले प्रेरित भएको हुनाले यस्ता कामहरू हुने गर्छन्। जब हामीहरू मूल्य मान्यताको विकास गर्नुपर्छ, मूल्य मान्यतालाई स्थापित गर्नुपर्छ, नैतिकता र सदाचारलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता जब कमजोर भएर जान्छ अनि विकृतिहरू बढ्छन्, त्यहाँ पहिलो व्यक्तिको स्वार्थ, त्यसपछि परिवारको स्वार्थ, त्यसपछि पार्टीको स्वार्थ, यसरी क्रमशः हाबी हुने स्थिति हाम्रो मुलुकमा बन्दै गएको छ। यो राम्रो होइन। यही स्वार्थको कारणले गर्दाखेरि सुरक्षा सङ्गठनहरूलाई विभिन्न हिसाबले गिजोल्ने काम गरिन्छ। यो गिजोल्दाखेरि आन्तरिक र बाह्य दुवै हिसाबबाट सुरक्षा सङ्गठनलाई प्रभाव पार्ने स्थिति सृजना हुन्छ। यसो हुँदाखेरि मुलुक सङ्कटमा पर्ने स्थिति बन्छ। संगठनमा राजनीतिक हस्तक्षेप हुन नदिन दरबन्दी, घटबड, बढुवाका प्रावधान जस्ता विषयलाई प्रहरी ऐनमै समेट्नुपर्ने हुन्छ। यसअघि सर्वोच्च अदालतले यस्ता विषयमा प्रहरी ऐनमा स्पष्ट गर्न सरकारलाई परमादेश दिएको थियो। यसरी ऐनमा समेटेपछि कुनै एक वा दुई व्यक्तिका लागि कानुनै संशोधन गर्ने परिपाटी मत्तर हुन सक्ने आंकलन गरिएको थियो। तर सर्वोच्च अदालतको परमादेशकै व्यवस्था गर्ने र ऐनकै प्रावधानमा पनि चलखेल गर्न जतिसुकै बेला अध्यादेशको हतियार प्रयोग गर्ने विकृत अभ्यासले प्रहरी संगठनमा थप अस्थिरता, अन्योल र असुरक्षा भाव बढाएको छ। क्यामेरामा योगेश लामा सहित चितवन सहकर्मी हिरालाल आचार्यका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सुर्खेतको भेरीगङ्गा रामघाट
विमानस्थल निर्माणलाई तीव्रता दिएको छ। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन तयार पार्ने काम सकिएपछि विमानस्थल निर्माणलाई तीव्रता दिएको हो। यसले लामो समयदेखि कर्णालीवासीले खेप्दै आएको एयरपोर्टको समस्या समाधान हुने अपेक्षा गरिएको छ। सुर्खेत विमानस्थल साँगुरो भइरहेका बेला पूर्वी सुर्खेतमा प्रादेशिक स्तरको भेरीगङ्गा रामघाट विमानस्थल निर्माण कार्यले गति लिएको हो। सङ्घीय सरकारले यसै आर्थिक वर्षका लागि बजेट विनियोजन गरेपछि विस्तृत सम्भाव्यता अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन SIA सकेर निर्माण कार्य अघि बढाएको हो। सुर्खेतको भेरीगङ्गा रामघाट विमानस्थल आन्तरिक हवाई उडानका लागि 2790 मिटर लामो तथा 45 मिटर चौडा धावन मार्ग हुनेछ। धावन मार्गसँगै 1296 मिटर लामो तथा 30 मिटर चौडा एउटा ट्याक्सीवे मार्ग हुने प्राधिकरणले जनाएको छ। 224 हेक्टर क्षेत्रमा निर्माण हुने विमानस्थलमा टर्मिनल भवन, स्टाफ क्वार्टर तथा पार्किङ लगायतका संरचना हुनेछन्। हामीले प्रारम्भिक सम्पूर्ण अध्ययनहरू सकिसकेका छौँ। अब अहिले वातावरणीय अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कनको लागि TOR र स्कोपिङ क्षेत्र निर्धारण डकुमेन्टहरू वातावरण मन्त्रालयले स्वीकृत गर्नुपर्ने भएको भएर त्यसैको क्रममा हामी चाहिँ वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाइसकेका छौँ। भौगोलिक बनावटका कारण हाल वीरेन्द्रनगरमा सञ्चालनमा रहेको विमानस्थल अन्तर्राष्ट्रिय स्तरमा विकास गर्दा ठूला विमान अवतरण गराउन नसकिने निष्कर्ष निकाल्दै विकल्पका रूपमा रामघाटमा नयाँ विमानस्थल बनाउन लागि हो। सरकारले चालु आर्थिक वर्षका लागि 4 करोड 42 लाख 47 हजार बजेट विनियोजन गरेको छ। बहुवर्षीय योजना अन्तर्गत विमानस्थलको निर्माण अघि बढेको हो। जग्गा प्राप्ति पनि नेपाल सरकारको चाहिँ जग्गा भएको हुनाले जग्गा प्राप्ति पनि त्यति धेरै समस्या हुँदैन। EIA पनि यसलाई फास्ट ट्र्याकमा लिएर गएर यो EIA सम्पन्न गरिसकेपछि यसको डिजाइन तयार नै छ। EIA को कारणले मात्रै हाम्रो चाहिँ बोलपत्र आह्वान गर्ने प्रक्रिया हामीले प्रारम्भ गर्न सकेको। EIA कम्प्लिट हुनासाथ हामी यसलाई बहुवर्षीय आयोजनाको रूपमा यसको निर्माण कार्य चाहिँ प्रारम्भ गर्छौँ। भेरीगङ्गा रामघाट विमानस्थल निर्माणमा 10 अर्ब बजेट प्राधिकरणको अनुमान छ। विमानस्थल निर्माणका लागि प्रारम्भिक चरणका सम्पूर्ण काम पूरा भइसकेको छ। जनप्रतिनिधि लगायत स्थानीयहरूको सहयोगका कारण विमानस्थलको निर्माण कार्यले गति लिएको हो। सबै वनहरू उपभोक्ता समितिसँग जोडिएको छ। वन उपभोक्ता समिति, यहाँको नगरपालिका, यहाँका भेरीगङ्गाकै सबै राजनीतिक दलहरू एकताबद्ध भएर यहाँको चाहिँ यो विमानस्थल बन्ने कुरामा स्थानीयको नाताले सबै सहयोगहरू गर्नुभएको छ र वन समितिहरूले निर्णय गरेर जति वन एरिया लिन पर्ने आवश्यक पर्छ हामी त्यसलाई दिन तयार छौँ भनेर उहाँहरूले मिटिङै गरेर सबैले निर्णय पनि गयो। त्यो सबै कागजपत्रहरू अगाडि बढिसकेको छ। सुर्खेतमा ठूला जहाज अवतरण हुन सक्ने अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माणको चर्चा लामो समयदेखि हुँदै आएको थियो। सुर्खेत विमानस्थललाई विस्तार गरेर ठूला जहाज अवतरण र उडान हुन सक्ने देखिएपछि नयाँ विमानस्थल निर्माणको प्रक्रिया अघि बढाइएको हो। क्यामेरामा विकास खत्रीका साथ सुदीप पुरीको रिपोर्ट। व्यापारी र ब्याङ्ककै सञ्चालकहरूको तीव्र दबावपछि पनि पुसबाट निक्षेपको ब्याज दर घटेन। वित्तीय प्रणालीमा तरलता बढेको देखिए पनि पैसाको अभाव दिगो रूपमै टरिहाल्ने अवस्था बनेको छैन। पुसमा तरलता समस्या बढ्ने राष्ट्र ब्याङ्ककै प्रक्षेपण छ। यसको असर सेयरको दोस्रो बजारमा देखिएको छ। अघिल्लो हप्ता जस्तै यो साता पनि नेप्सेले ओह्रालो यात्रा नै जारी राखेको छ। अघिल्लो साता 44 अङ्क घटेको नेप्से यो साता पनि घट्दो क्रममै रह्यो। साताका 5 दिन कारोबार भए पनि नेप्से सोमबार मात्रै हरियो भयो। बाँकी 4 दिन ओह्रालो लागेपछि अघिल्लो सप्ताहान्तको तुलनामा बिहिबार नेप्से 34.67 अङ्क घटेर बन्द भयो। सोमबार 1902 अङ्कसम्म पुगेको नेप्से त्यसयता ओह्रालो लागेपछि बिहिबार 1882 अङ्कमा झर्यो। नेप्से 1868 देखि 1918 सम्म 50 अङ्कको उतार चढावमा देखियो। वाणिज्य बैंक, विकास बैंक, बीमा कम्पनी जस्ता सेयर अधिक भएका समूहका सूचक अघिल्लो 6 महिनादेखि स्थिर प्राय छन्। जलविद्युत समूहको सूचकाङ्क वर्षकै न्यून स्तर नजिक झरेको छ। पछिल्लो समय जलविद्युत क्षेत्रको सेयरले धेरैलाई लोभ्याइरहेका बेला जलविद्युत क्षेत्रका 2 ठूला लगानीकर्तामाथि नियामक नेपाल धितोपत्र बोर्डले छानबिन गर्ने निर्णय गरेको शुक्रबार मात्रै खबर बाहिरिएका छन्। यसले आउँदा दिनमा जलविद्युत समूहको सेयरमा पनि उतार चढाव आउन सक्ने सम्भावना बढेको छ। कारोबार रकम पनि उच्च दरमा घटेको छ। अघिल्लो हप्ता जम्मा 4 दिन बजार खुल्दा 5 अर्ब 11 करोडको व्यापार भएको थियो, तर यो साता 5 दिनमा 4 अर्ब 70 करोड 86 लाखको मात्रै
सेयर किनबेच भएको छ। पछिल्ला 3 दिन कारोबार रकम 1 अर्ब नाग्नै सकेनन्। ब्याज दर घटाउन नीतिगत हस्तक्षेप गर्ने अर्थमन्त्री जनार्दन शर्माको उद्घोष भन्दा पुसमा तरलता समस्या झनै बढ्ने गभर्नर महाप्रसाद अधिकारीको भनाइलाई लगानीकर्ताले बढी विश्वास गरे जस्तो देखिएको छ। गभर्नर अधिकारीले अहिले बजारमा तरलता समस्या समाधान हुँदै गएको देखिए पनि पुसमा फेरि समस्या बल्झने भनेपछि लगानीकर्ता तुरुन्तै सेयर किन्न हौसिहाल्ने अवस्थामा छैनन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। देशभर चिसो बढ्दै गएको छ। चिसो याममा वायुमण्डलमा हुने विभिन्न रोगको संक्रमणले समेत हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पार्छ। मौसममा भएको बदलावसँगै हाम्रो रोग प्रतिरोधात्मक क्षमता घटेर जान्छ, जसले गर्दा स्वास्थ्यमा विभिन्न समस्या देखिन थाल्छ। चिसो मौसममा दम, श्वास प्रश्वास सम्बन्धी बिरामीलाई झनै गाह्रो बनाउन सक्छ। चिसो याममा न्यानो बनाउन बालिने ग्यास हिटर, कोइला, ग्यास गिजर राम्रोसँग प्रयोग गर्न जानिएन भने प्राणघातक बन्न सक्ने जोखिम रहन्छ। चिसो याममा कसरी स्वास्थ्यको ख्याल गर्ने भनेर हामीले छाती रोग विशेषज्ञ डाक्टर नवीन मिश्रलाई सोधेका छौँ। यो सिजनमा हुने भनेको न्युमोनिया प्रमुख कारण हो। न्युमोनिया हरेक एज ग्रुपमा हुन्छ। त्यो भाइरल न्युमोनियादेखि लिएर ब्याक्टेरियल न्युमोनिया सबै हुन्छ। त्यही भएर चाहिँ हामी हरेक ग्रुप 6 महिनाभन्दा माथिका हरेक व्यक्तिलाई चाहिँ फ्लूको एनुअल फ्लूको भ्याक्सिन चाहिँ लाउनुहोस् भनेर रिकमेन्ड गर्छौँ होइन। त्यो न्युमोनिया टप 10 कजमै पर्छ संसारभरि नै मृत्युदरमा। र इन्फेक्सस डिजिज मात्रैको कुरा गर्नुभयो भने प्रमुख कारण नै हो लेस देन 5 एन्ड मोर देन 60 इयर्स ओल्डको बच्चा र वृद्धहरूमा। त्यो भएर चाहिँ न्युमोनियाबाट जोगिनु एकदम महत्त्वपूर्ण कुरो हो। त्यसपछि आफ्नो एक्जिस्टिङ रोगहरू, चाहे त्यो दम होस्, चाहे त्यो मुटु सम्बन्धी होस् वा अरू कुनै दीर्घरोगी होस्, उहाँहरूलाई यो विन्टर सिजनमा आफूलाई एकदमै केयरफुल राख्नुपर्दछ। सिजनमा विन्टर सिजन फ्लूको सिजन पनि भएकोले फ्लूको इन्फेक्सन हुने र त्यसले गर्दाखेरि विभिन्न समस्याहरू, न्युमोनिया, दम आफै बल्झेर यसका कम्प्लिकेसनहरू धेरै हुन्छन्। ती सबै गरेर हस्पिटल भर्ना हुनुपर्ने हुन्छ, जसले गर्दाखेरि ज्यान समेत जान सक्ने खतरा चाहिँ हुन्छ। न्युमोनिया मात्रै नभइकन एक्युट एट्याक अफ सिओपिडी वा आस्थमा वा न्युमोनिया हुनसक्छ, जसले विभिन्न थरीका समस्याहरू निम्त्याउँछन्। जुन एक्जिस्टिङ त्यो रोगको लक्षणहरू जस्तै कि खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छाती भारी हुने, घाँटीबाट सिटी बज्ने वा घ्यारघ्यार हुने, छाती घ्यारघ्यार हुने, रिङ्गाटा लाग्ने वा होइन टाउको दुख्ने, थरथरी हुने होइन, यस्तो कुराहरू भयो भने मेरो रोग बढ्दैछ अनि आफ्नो औषधिको प्रयोग छुट्याउनु भएको छ भने औषधि प्रयोग गर्ने र तुरुन्तै नजिकको अस्पतालमा जाने। यदि त्यो औषधिले तपाईँलाई कन्ट्रोल गरेन वा ज्वरो पर्सिस्टेन्ट आइराखेकै छ भने चाहिँ तुरन्त अस्पतालमा चिकित्सकलाई, आफूले उपचार गराइरहेको चिकित्सकलाई सम्पर्क गर्नु राम्रो हुन्छ। त्यो हिटरहरू बालेर झन् कोठाको झ्यालढोका थुनेर राख्दाखेरि के हुन्छ भने कोठाभित्रको तपाईँको मोइस्चर चाहिँ सबै ड्राई भएर जान्छ। त्यो ड्राई भएर गइसकेपछि त्यसले निम्त्याउने जोखिमहरू आफ्नै छन्, जस्तै कि नाक सुखाउने, त्यहाँबाट रगत आउनेदेखि लिएर दम आफैमा बल्झिने कुरा हुन्छ। त्यो भएर चाहिँ हिटर बाल्दाखेरि भेन्टिलेसनको प्रोपर ध्यान दिनु होला भन्न चाहन्छु। र सँगै यदि रुममा हिटर बाल्दाखेरि अलि ठाउँमा चाहिँ पानी जारहरूमा राखिदिँदाखेरि अलि मोइस्चर मेन्टेन हुन्छ, त्यो गर्नु होला। र भर रातै हिटर चाहिँ बालेर नसुत्नु होला। कार्बन मोनोक्साइड पोइजनिङ हुनसक्छ, जसले को लक्षणहरू फेरि रिङ्गाटा लाग्ने, टाउको दुख्ने, बान्ता आउने होइन, ढल्ने र कहिलेकाहीँ त पर्मानेन्ट ब्रेन ड्यामेज नै हुनसक्छ। त्यसले गर्दाखेरि ग्यास गिजर प्रयोग गर्दा एकदम सावधानीको साथ मात्रै प्रयोग गर्नु होला। बाल्ने पऱ्यो भने 1-2 घन्टा मात्रै हिटरको प्रयोग गरौँ, हावाको भेन्टिलेसन भइराखोस् होइन, त्यो कुरा ध्यान दिने। खानपिनमा र चिसो छ पानी नखाने भन्ने होइन, पानी पर्याप्त मात्रामा खानुपर्छ। त्यो पानीले चाहिँ एकदमै मद्दत पुर्याउँछ। नभए तपाईँ हाम्रो छालाहरू सबै यो अहिलेको मौसममा चाहिँ ड्राई भएर होइन, फाट्ने, क्र्याक स्किनहरू भएर समस्या हुन्छ। त्यसले मोइस्चराइजरहरू आफूसँग के एभाइलेबल छ, भेसेलिन सिम्पल लाउँदा पनि हुन्छ, त्यतिले गर्दाखेरि हुन्छ। बिहान आधी घन्टा बरु घाममा बस्नुहोस् होइन, भिटामिन डीको तपाईँको स्किनमै भए तापनि त्यो एक्टिभेट गर्न बिहानको न्यानो घाममा, नपोल्ने घाममा चाहिँ बसिराख्नु पर्यो।
इसाई धर्मावलम्बीको ठूलो चाड क्रिसमस डे आउन अब 8 दिन मात्रै बाँकी छ। विश्वभर क्रिसमस डे मनाउन भनेर व्यापक तयारी भइरहेको छ। क्रिसमस नजिकिँदै गर्दा शपिङ मल, रेस्टुरेन्ट, तारे होटेल लगायत क्रिसमसको तयारीमा सजिन थालेका छन्। अमेरिका र मेक्सिकोमा स्की र दौड कार्यक्रमहरू आयोजना गरिएको छ। सेतो हिउँमा गरिएको सो दौडको दृश्य मनमोहक देखिन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। आफूलाई प्रधानमन्त्री बनाउन बालुवाटार पुगेरै दाहालले मागे देउवाको साथ। अरू पार्टीलाई सरकारको नेतृत्व नछाड्न कांग्रेस सांसदहरूको दबाव। संयुक्त सरकार गठनको लागि आह्वान गर्ने शीतल निवासको तयारी। 7 वर्षसम्म कार्यविधि प्रश्न नपार्दा प्रधानमन्त्री नियुक्ति प्रक्रियामा राष्ट्रपतिको तजविज। कालीकोटको पहिरोमा पुरिएर दुवै खुट्टा जलेकी बालिकाप्रति सरकारको बेवास्ता। परिवार ऋण कार्य र उपचारमा प्रशासन भन्छ आवेदन नै परेन। हैजा विरुद्धको खोप अभाव भएको विश्व स्वास्थ्य संगठनको भनाई। विगत वर्षभन्दा घातक हैजा फैलिएका 30 अफ्रिकी देशमा नियन्त्रण थप चुनौतीपूर्ण। र फ्रान्सको टोलीमा अस्वस्थ हुने खेलाडीको संख्या 6 पुग्यो। प्रमुख खेलाडी नै फाइनल खेलमा उपस्थित हुनेमा शंका। निरन्तर एयर कन्डिसनको प्रयोगले बिरामी परेको प्रशिक्षकको आरोप। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.